हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणम् वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाई हामी आजको नयाँ भाग 15 मा उपस्थित भइसकेका छौं। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा म टिका पौडेल हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। सर्वप्रथम सम्पूर्णमा ओम नमः शिवाय भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्, सबैको विभिन्न दुःख कष्टहरू हरण भएर जाओस् हामीले भनिराखेका छौं। हर हर महादेव। ला उनै मेरा प्यारा भगवान भोले बाबाका गुणानुवाद आदि श्रवण गर्दै गर्दै हामी आइरहेका छौं। मेरा तपाईका हामी सबैका एकदम प्यारा भगवान भोले बाबा हुनुहुन्छ। ओहो, त्यसैले अब यहाँ हामीले श्रवण गर्नेछौं भगवान भोले बाबाको पूजा गर्दा हामीले कसरी पूजा गर्नुपर्दछ। ती कुराहरू आज केही यहाँनिर आउनेछन्। अनि भगवान भोले बाबा को हुनुहुन्छ, माता पार्वती को हुनुहुन्छ, यसको बारेमा पनि हामीले बुझ्दै अघि बढ्नेछौं। प्यारा भक्त भागवतहरु, यहाँनिर भनिएको छ अव्यक्तान्तरधिष्ठानं गर्भः पुरुषोच्यते सुव्यक्तान्तरधिष्ठानं गर्भः प्रकृति रुच्यते। शिवलिङ्गलाई माता पिताको स्वरूप मानेर त्यसको पूजा गर्नुपर्दछ हामीले सुनिसकेका छौं। भगवान शिवजीलाई पुरुष र शिवालाई प्रकृति भनिन्छ। माता पार्वतीलाई के भनिन्छ? प्रकृति भनिन्छ। अव्यक्त आन्तरिक अधिष्ठान रूपी गर्भलाई पुरुष र सुव्यक्त आन्तरिक अधिष्ठान रूपी गर्भलाई प्रकृति भनिन्छ। हामीले यसरी बुझ्नु पर्दछ। हो प्यारा भक्त भागवतहरु, पुरुष आदि गर्भ भएकाले त्यो प्रकृति रूपी गर्भसँग जोडिने भएका कारणले गर्दा गर्भवान हुन्छ। किनकि त्यही प्रकृतिको ऊ यानी कि मस्थल हो। हामीले यसरी बुझ्नु पर्दछ। प्रकृतिमा हुने पुरुषको संयोगलाई उसको पहिलो जन्म भनिन्छ। अव्यक्त प्रकृतिबाट महत्तत्व समेतको क्रममा जुन जगत उत्पन्न हुन्छ नि त्यसैलाई उसको दोस्रो जन्म पनि भनिन्छ। प्यारा भक्त भागवतहरु, जीवले पुरुषबाटै पटक पटक जन्म र मृत्यु प्राप्त गर्दछ। मायाले अन्य रूपमा प्रकट गराउनुलाई जन्म भनिन्छ। जीवको शरीर जन्मदै जीर्ण बुढो हुन थाल्ने भएकाले उसलाई जीव भनिएको हो। जीव त्यसै भनिएको होइन। जीव के हो? जीर्ण हो नि त। जन्मिन्छ, त्यसपछि के हुन्छ? बुढो हुन्छ। वर्ष पहिले त सानै हुन्छ, जन्मिँदै अब बढ्दै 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 गइसकेपछि अन्तिममा बुढो हुन्छ। त्यसैले त जीव भनिएको। जीव र शिव भनिन्छ नि हामीले। ल, जो जन्मन्छ र अनेकौं प्रकारका बन्धनमा पनि पर्छ। को? जीव। तर शिव पर्दैन, त्यसको नाम जीव हो। अर्थात जीवको अर्थ जन्म र बन्धन हो। यसरी बुझ्नु पर्दछ। यसकारण यो जन्म र मृत्यु रूपी बन्धनबाट मुक्त हुनको लागि जन्मको आधार रूपी शिवलिङ्गको पूजा गर्नै पर्दछ। जो व्यक्तिहरूले शिवलिङ्गको पूजा गर्दैनन् ती व्यक्तिहरूको जन्म त धिक्कार छ। सबले भनौ हर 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 महादेव। ला अब यहाँनिर भगवान भोले बाबाको शिवलिङ्गको पूजा हामीले कसरी गर्नुपर्दछ त त्यसको बारेमा विशेष यहाँनिर बताइएको छ। हामीले श्रवण गर्दै अगाडि बढौं। शिवलिङ्गको पूजाका लागि के चाहिन्छ?
गाईको घिउ चाहिन्छ। गाईको घिउ अलग अलग, अब के गाईको घिउ मात्रै हो, गाईको दुध मात्रै हो, त्यति मात्रै होइन, गाईको दही पनि चाहिन्छ। क्षीराद्यं च पृथक् चैव मधुना चेक्षुषारकहि गव्यक्षीरान्न नैवेद्यं प्रणवेनैव कारयेत्। के भनियो त यहाँ भन्दा शिवलिङ्गको पूजाका लागि गाईको दुध, गाईको दही, गाईको घिउ अलग अलग राख्नु पर्दछ र यिनमा पनि अन्य आवश्यक पदार्थ थपेर पञ्चामृत बनाएर त्यसले शिवलिङ्गको अभिषेक गर्नुपर्दछ। सबले भनौँ हर हर महादेव, हर हर महादेव। भगवान भोले बाबालाई जल चढाउँदै हर हर महादेव। ल यस पछाडि गाईको दूध र अन्न मिसाएर नैवेद्य बनाएर त्यस पछाडि ओमकारको उच्चारण गर्दै त्यो भगवान शिवजीलाई अर्पण गर्नुपर्दछ। ओम भनेर अर्पण गर्दा पनि भगवान शिवजीकै नाम जपेको हुन्छ। केही आएन नि हामीलाई मन्त्र, ओम भन्दै अर्पण गर्ने, ओम भन्दै अर्पण गर्ने। समग्र ओमकारलाई ध्वनि लिङ्ग भनिन्छ। स्वयम्भू लिङ्ग नाद स्वरूप भएकाले त्यसलाई नाद लिङ्ग भनिन्छ। यन्त्र वा अर्घा बिन्दु स्वरूप, अर्धा बिन्दु स्वरूप नि अर्धा हुन्छ नि, बिन्दु स्वरूप भएकाले त्यसलाई बिन्दु लिङ्ग भनिन्छ। त्यसमा अटल भएर रहेको शिवलिङ्ग मकार स्वरूप भएकाले त्यसलाई मकार लिङ्ग भनिन्छ। सवारी चलाउने समेतको लागि जुन चर लिङ्ग हुन्छ त्यो उकार स्वरूप भएकाले त्यसलाई उकार लिङ्ग भनिन्छ। तथा पूजामा अब दीक्षाका विधानहरू पनि छन् प्यारा भक्त भागवतहरू। जस्तै अब यहाँनिर भनिन्छ पूजामा दीक्षा दिने जो गुरु छन् नि उनको रूप अकारको प्रतीक हो। अकारको प्रतीक भएकाले अकार लिङ्ग त्यसलाई मानिन्छ। यसरी अकार उकार मकार बिन्दु नाद र ध्वनिका रूपमा लिङ्गका 6वटा भेद रहेका छन्। सबले भनौँ हर हर महादेव। यी 6वटा अवयव होइन, अकार उकार मकार बिन्दु नाद र ध्वनि, यी मिलेर के भनेको छ, ओम भनेको छ। यी 6वटा लिङ्गको नियमित पूजा गर्ने साधक मुक्त हुनेमा कुनै दुविधा रहेको छैन। ऊ मुक्त हुन्छ, स्वर्ग मात्र प्राप्त गर्ने होइन, उसले त के पाउँछ, मुक्ति पाउँछ। सबले भनौँ हर हर महादेवलाई। हेर्नुहोस् है, अब यहाँनिर षड्लिङ्गको पूजाको बारेमा फेरि ऋषिहरूले सोधिहाल्नुभयो। ल हेर्नुहोस् त, षड्लिङ्गको कुरा आयो नि त यहाँ। ऋषिहरूले सोध्नुभयो प्रणम्य च महात्म्यम प्रणवस्य च महात्म्यम षड्लिङ्गस्य महामुने शिवभक्तस्य पूजां च क्रमशो ब्रूहि नः प्रभो। ऋषिहरूले सोध्नुभयो अब हामीलाई त्यसो भए हे सुतजी सिलसिलाबद्ध रूपमा षड्लिङ्ग रूपी प्रणवको महात्म्य र शिवभक्तको पूजाको प्रकारका विषयमा विस्तार पूर्वक बताइदिनुहोस् न त, बताइदिनुहोस्। कसरी पूजा गर्नुपर्दछ, के हो त, शिवभक्तको महिमा के रहेको छ, महात्म्य के रहेको छ। तब सुतजीले अगाडि गएर भनिबक्सनुहुन्छ। सुतजी भन्नुहुन्छ तपोधनैर्भवद्भिस्सा सम्यक् प्रश्नस्त्वयं कृतः अस्योत्तरं महादेवो जानाति स्म न चापरः। यहाँ सुतजी भन्नुहुन्छ तपाईहरुले ज्यादै उचित प्रश्न गर्नुभएको छ, तर यसको ठीक जवाफ भगवान शिव बाहेक अन्य कसैले पनि दिन सक्नुहुन्न। तैपनि शिवका कृपाले म यसको विषयमा बताउने छु। भगवान शिवजीको कृपा भएन भने नि कहाँ श्री शिव महापुराण भन्न सकिन्छ हैन, पुरा भन्नै सकिन्न नि हैन। यसो अलिअलि छन्द छन्द त सुन्या भरमा जसले पनि भन्छ, तर भगवान शिवजीको कृपा चाहिन्छ यी सबै कुराहरू भन्नका लागि। अब शिवजीले सधैँ हामी सबैको रक्षा गरून्। पहिले उनी सुतजीले भगवान शिवजीको महात्म्य गाउनु अगाडि भगवान भोले बाबाको ध्यान गर्नुभएको छ। प्रकृतिबाट उत्पन्न भएको संसार रूपी महासागरलाई प्र भनिन्छ। यसलाई पार गर्ने डुङ्गा के हो, प्रवण हो। यसैले
ओमकारलाई प्रणव भनिन्छ। के हो? प्रणव हो नि त, यसलाई पार गर्ने ढुङ्गा प्रणव हो। ओमकारले आफ्नो जप गर्ने साधकहरूलाई भन्छ, ओमकारले के भन्छ? आफ्नो जप गर्ने साधकहरूलाई भन्छ प्रपञ्च न छैन वह तिमीहरूका लागि भन्छ के। यसकारण यो भावका आधारमा ज्ञानीले ओमकारलाई प्रणव भन्दछन्। यसको दोस्रो भाव हो प्र भनेको प्रकर्षेण, न नयेत वह युष्मान मोक्षम इति वा प्रणवः यसरी बताइएको छ। अर्थात् यसले तिमी सबै उपासकहरूलाई बलपूर्वक मोक्षसम्म पुर्याइदिन्छ। केले? ओमले, यो प्रणवले। यसैले यसलाई ऋषिमुनिले ओमकार भन्दछन्। यसले आफ्नो जप गर्ने योगीहरू र आफ्नो मन्त्रको पूजा गर्ने उपासकका सबै कर्म नष्ट गरिदिएर अलौकिक नवीन ज्ञान दिने भएकाले यसलाई ओमकार भनिएको हो। त्यसै ओमकार भनिएको होइन। ती माया रहित शिवलाई नै नवीन भनिन्छ। शिव शुद्ध स्वरूप भएकोले उनलाई ओमकार भनिन्छ। ओमकारले साधकलाई शिव स्वरूप बनाइदिन्छ। ओम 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 हामीले जपिराख्यो भने नि, हामीले हिजोदेखि पनि श्रवण गरिसकेका छौँ, व्यक्ति शिव स्वरूप बन्दछ। ज्ञानीले त्यसलाई ओमकार भन्दछन् अथवा नवीन अलौकिक परमात्माको ज्ञान गराइदिने भएकाले त्यो ओमकार हो। यसरी बुझ्नु पर्दछ। प्रको अर्थ के रहेछ त हामीले बुझ्यौँ नि त, होइन? प्रणवको अर्थ के रहेछ त त्यो पनि हामीले बुझ्दैछौँ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, कस्तो राम्रो राम्रो कुराहरू यहाँनिर आइरहेको छ। ओमकारको स्थूल र सूक्ष्म दुईवटा भेद बताइएको छ। यहाँनिर दुईवटा भेद छन्, एउटा सूक्ष्म छ, एउटा स्थूल छ। एक अक्षर रूपी जुन ओमकार छ त्यसलाई सूक्ष्म ओमकार र नमः शिवाय यी 5 अक्षर भएको मन्त्रलाई स्थूल ओमकार सम्झनु पर्दछ। जसमा स्पष्ट रूपमा 5 अक्षर छैनन् त्यो सूक्ष्म हो भने जसमा 5 अक्षर स्पष्ट छन् त्यो स्थूल हो। जीवन मुक्त पुरुषले सूक्ष्म र ओमकारको जप गर्नुपर्ने विधान बताइएको छ। त्यही उसका लागि सबै साधनको सार पनि हो। हुन त अब यहाँ बताइन्छ जीवन मुक्त शुद्ध स्वरूप भइसकेको हुनाले चाहिँ उसका लागि कुनै साधनको आवश्यकता त रहँदैन रहन त। तर पनि अरूले देख्दा जुन समयसम्म शरीर रहन्छ त्यस समयसम्म उद्वारा ओमकारको जप रूपी सहज साधना आफै भइरहन्छ अथवा गर्न खोजे राम्रो हुन्छ। ओम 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 होइन? उसले आफ्नो शरीर नष्ट भएसम्म स्थूल ओमकारको जप र त्यसको अर्थ रूपी परमात्मा तत्त्वको खोजी गरिरहेको हुन्छ भने शरीर नष्ट भएपछि ऊ पूर्ण रूपमा शिवमा विलीन हुन्छ। जसले अर्थको अनुसन्धान नगरेर मन्त्रको मात्र जप गर्छ नि उसले निश्चित रूपमा योग प्राप्त गर्छ। जसले 36 करोड मन्त्रको जप गरेको छ उसले योग प्राप्त गर्नेमा कुनै दुविधा छैन, उसले योग प्राप्त गर्दछ। सूक्ष्म ओमकारका पनि ह्रस्व र दीर्घको भेदले 2 स्वरूप हुन्छन्। आकार, उकार, मकार, बिन्दु, नाद, शब्द, काल र कला सम्पन्न जुन ओमकार छ त्यसलाई दीर्घ ओमकार भनिन्छ। त्यो योगीहरूको हृदयमा रहेको हुन्छ। जोसुकैको हृदयमा कहाँ हुन्छ त? मकारको जुन ओमकार छ त्यो उ, अ, उ अनि म हुन्छ नि, जुन म काटिएको, यो 3 तत्त्व सम्पन्न छ। यसलाई ह्रस्व ओमकार भनिन्छ। अ शिव, उ शक्ति हुन् भने म यी दुवैको एकता हो। यसरी बुझ्नु पर्दछ। त्यो 3 तत्त्व रूपी भएको बुझेर ह्रस्व ओमकारको जप गर्नु पर्दछ। जसमा सबै पाप नष्ट गराउने अभिलाषा रहेको हुन्छ, शक्ति रहेको हुन्छ कि ओमकार हामीले जप गरियो भने पाप पनि नष्ट हुन्छ, हामीले मोक्ष पनि प्राप्त गर्दछौँ, हामी शिव पनि बन्न सक्दछौँ। बुझेर ह्रस्व ओमकारको जप गर्नुपर्छ। जसमा सबै पाप नष्ट गराउने अभिलाषा रहेको हुन्छ उसले ह्रस्व ओमकारको जप गर्नुपर्छ। कसले? जो व्यक्ति पापी छ अथवा हामीले गरेका हरेक कर्ममा पाप त भइरहेकै हुन्छ, पाप नगरौँ भन्दाखेरि पनि भइरहेको हुन्छ। त्यसैले ओमकारको नित्य जप गर्नुपर्छ। पृथ्वी, जल, तेज, वायु, आकाश सहित पञ्चमहाभूत र शब्द स्पर्श समेतका 5 विषय यी सबै समायोजित भएर बनेका 10 वटा वस्तु मनुष्यको जुन कामनाका विषय यसरी हुन आउँछन्। जसले यिनीहरू प्राप्त गर्ने अभिलाषा राखेर कर्मको अनुष्ठान गर्छ त्यसलाई प्रवृत्ति मार्ग भनिन्छ भने जसले निष्काम भावले शास्त्रमा विधान गरिएका कर्म गर्छ त्यसलाई निवृत्ति मार्ग भनिन्छ।
प्रवृत्ति मार्गीले ह्रस्व ओमकारकै जप गर्नुपर्दछ भने निवृत्ति मार्गीले दीर्घ ओमकारको जप गर्नुपर्दछ। सबले भन्नु हर हर महादेव। व्याहृतिहरू र अन्य मन्त्रहरूको आरम्भमा आफ्नो इच्छा अनुसारको शब्द र कला सम्पन्न ओमकारको उच्चारण गर्नु धेरै राम्रो हुन्छ। यहाँनिर यी कुराहरू बताइएको छ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँ वेदको आरम्भमा र दुवै सन्ध्याको उपासना गर्दाका जुन समय हुन्छ यो समयमा पनि ओमकार उच्चारण गर्नुपर्दछ। हामीले वेद पढ्छौँ नि, हरि ओम गणानान्त्वा गणपति गुङ्गवामय, गणानान्त्वा गणपति, जस्तै गणानान्त्वा ओम अगाडि हामीले पढ्छौँ, जस्तै ओम इखेत्वा इखेत्वर्जेत्वा होइन, जस्तै ओम अगाडि हामीले लगाउनै पर्दछ। ओम नलगाइकन हामीले मन्त्र पढ्छौँ भने त्यो राम्रो हुन्न। ल दुवै सन्ध्याको उपासना गर्दा त्यो समयमा पनि ओम उच्चारण गर्नुपर्छ। 9 करोड ओमकार जप गर्ने मनुष्य शुद्ध हुन्छ। कति? 9 करोड। फेरि 9 करोडको जप गरेपछि उसले पृथ्वी तत्त्वमाथि विजय पनि प्राप्त गर्छ। त्यसपछि फेरि 9 करोड जप गरेपछि उसले जल तत्त्वमाथि विजय प्राप्त गर्छ। फेरि 9 करोड जप गरेपछि उसले अग्नि तत्त्वमाथि विजय प्राप्त गर्छ भने फेरि 9 करोड जप गरेपछि उसले वायु तत्त्वमाथि विजय पाउँछ। फेरि उसले 9 करोड जप गर्छ भने उसले आकाश तत्त्वमाथि विजय प्राप्त गर्छ। यसै गरी 9 करोड जप गरेपछि उसले सिलसिलाबद्ध रूपमा गन्ध रस रूप स्पर्श शब्द आदिमाथि पनि विजय प्राप्त गर्न सक्दछ। त्यस पछाडि 9 करोड जप गरिसकेपछि अब यहाँ उसले अहङ्कारलाई पराजित गर्दछ। यस प्रकारले 108 करोड ओमकारको जप गरेपछि उत्तम ज्ञान प्राप्त गरेको पुरुषले शुद्ध योगलाई त्यस पछाडि प्राप्त गर्दछ। यसरी शुद्ध योग सम्पन्न भएपछि त्यो जीवन मुक्त हुन्छ। त्यसै कारणले गर्दा निरन्तर ओमकारको जप र ओमकार रूपी शिवको ध्यान गर्नुपर्दछ। समाधिमा रहेको योगी साक्षात् शिव भएकोमा कुनै पनि दुविधा छैन। पहिले आफ्नो शरीरमा ओमकार ऋषि अनि छन्द र देवता सहितको न्यास गरेपछि जप आरम्भ गर्नुपर्दछ। अकार लगायत मातृका वर्ण सम्पन्न ओमकार आफ्ना अङ्गहरूमा न्यास गरेपछि मनुष्य ऋषि बन्छ। उसलाई मन्त्रको 10 विध संस्कार मातृका न्यास तथा षड्ध्व शोधन सहित सबै न्यास फल प्राप्त हुन्छ। ऋषि बन्न पनि सहिलो छैन, योगी बन्न पनि सहिलो छैन। ल हेर्नुहोस्, हामी योगी भन्छौँ, ऋषि भन्छौँ नि, कहाँ त्यति शरीरले ऋषि बन्छ मान्छे? यी सबै कुराहरू यहाँ गर्नु पर्यो। प्रवृत्ति र निवृत्ति मिश्रित भाव भएको मनुष्यले स्थूल ओमकारको जप गर्न उचित हुन्छ। क्रिया तप र जपको योगका आधारमा योगी 3 प्रकारका हुन्छन्। योगी पनि 3 प्रकारका यसरी बताइएको छ। सबले भनौँ हर हर महादेव। ल हेर्नुहोस्, अब यहाँनिर बताइएको छ क्रिया तप र जपको योगका आधारमा भनेर बताइयो। अब जसलाई क्रिया योगी, तपोयोगी र जप योगी पनि भनिन्छ। अब योगी 3 प्रकारका हुन्छन् नि त। जो धन लगायतका वैभवद्वारा पूजा गर्ने सामग्री किनेर हात सहितका अङ्गले नमस्कार जस्ता क्रिया गर्दै आफ्नो इष्ट देवतालाई चाहिँ पूजामा निरन्तर आफ्नो इष्ट देवताको पूजामा निरन्तर उसले ध्यान लगाइरहन्छ, त्यसलाई क्रिया योगी भनिन्छ। योगी पनि धेरै प्रकारका हुन्छ। अब योगी त हो, तर कुन योगी हो तपाईँ भनेर सोध्नु पर्यो। क्रिया योगी हो कि तपोयोगी हो कि जप योगी हो त, त्यसमा भर पर्छ। पूजामा लागेर जसले सीमित भोजन गर्छ, बाहिरी इन्द्रियहरूलाई आफ्नो बसमा राख्दछ र मनलाई नियन्त्रण गरेर अरूको निन्दा गर्दैन, त्यसलाई तपोयोगी भन्नुपर्दछ। के हुन् तिनीहरू? तपोयोगी हुन्। अब तपोयोगी पनि भयो। अब यहाँनिर अर्को आउँछ, सबै गुण सम्पन्न भएर शुद्ध भावमा जो रहन्छ, काम लगायतको दोष रहित भएर शान्त चित्तले निरन्तर जप गरिरहन्छ, त्यसलाई जप योगी भनिन्छ। जुन मनुष्यले 16 उपचारले शिवका भक्त महात्माहरूको पूजा गर्छ, त्यसले पूजाका प्रभावले शुद्ध भएर आफ्नो इष्ट देवताको लोकमा बस्न पाउँछ। यस्ता विभिन्न अवसरहरू उसले प्राप्त गर्दछ। ल अब यहाँ सुधाजी अगाडि भन्नुहुन्छ कि अब म जप योगका विषयमा विस्तारपूर्वक बताउँदैछु। तपस्या गर्नेहरूका लागि जप उपदेश गरिएको छ।
जसले तपस्या गर्न चाहन्छ उसले जप गर्नु पर्यो, किनकि तिनीहरूले जप गर्दा गर्दै आफूलाई यथार्थ रूपमा शुद्ध बनाउँछन्। पहिलो नमः पद हो, त्यस पछाडि चतुर्थी विभक्तिमा शिव हो भने पञ्चतत्वात्मक नमः शिवाय मन्त्र हुन्छ। यसलाई शिव पञ्चाक्षर भनिन्छ। यो स्थूल प्रणव स्वरूप छ। यो पञ्चाक्षर मन्त्रको जप गर्ने मनुष्य आफ्नो अभिलाषा अनुसारको समग्र सिद्धि प्राप्त गर्दै उसले मुक्ति प्राप्त गर्दछ। यो पञ्चाक्षर मन्त्रको आरम्भमा ओमकार लगाएर मात्र यसको जप गर्नु पर्दछ। त्यतिकै जप गर्दा राम्रो हुन्न। आफ्नो गुरुबाट पञ्चाक्षर मन्त्रको उपदेश पाउनु पर्दछ पहिले। त्यति अब हामीले यहाँ ओमकार जप्नुभन्दा जपिहाल्दाखेरि पूर्ण फल प्राप्त गर्न नसकिएला, तर गुरुबाट पञ्चाक्षर मन्त्रको उपदेश लिएको छ भने उसले आनन्दपूर्वक जप गर्यो भने त्यो मन्त्र सिद्धि पनि हुन्छ र त्यो मन्त्रले काम पनि गर्छ। सबले भनौँ हर हर महादेव। ल अब यहाँनिर बताइएको छ त्यो ठाउँमा महिनाको शुक्ल पक्षको प्रतिपदाबाट आरम्भ गरेर कृष्ण पक्षको चतुर्दशीसम्म नियमित रूपमा जप जसले गर्दछ ती व्यक्तिहरू त कल्याणका भागी हुन्छन्। यो मन्त्रको माघ र भाद्र महिनामा विशेष महत्त्व रहन्छ, किनकि यो समयमा अरू समयभन्दा उत्तम मानिन्छ। त्यस समयमा साधकले दिनमा एकपटक मात्र सीमित भोजन गरेर मौनता धारण गरेर आफ्ना इन्द्रियहरूलाई बसमा राख्दै आफ्नो स्वामी र मातापिताको सेवा गर्दै यस प्रकारको नियम पालना गर्ने मनुष्य 1000 जप गरेपछि नै शुद्ध हुन्छ। धेरै जप गर्नै पर्दो रहेनछ। कति 1000 मात्रै गर भने पनि शुद्ध भयो। ल र नियम पालना नगरेर ऊ त्यतिकै बस्छ भने ऊ ऋणी हुन्छ, ऋण लागिरहन्छ। शिवको चिन्तनमा एकाग्र हुँदै पञ्चाक्षर मन्त्रको 5 लाख जप गर्नु पर्दछ। यसरी जप गर्दाका समयमा साधकले शिव कमलको आसनमा बस्नु भएको, उहाँले शिरमा गङ्गा र चन्द्रमा धारण गर्नुभएको, उहाँको देब्रे तिग्रामा उमा बस्नु भएको, त्यहाँ उभिएका गणले शिवको शोभा बढाएको, शिवले आफ्ना 4वटा हातमा मृग मुद्रा, दाहिने हातको बुढी औँला र साइली औँलालाई माझी औँलाको टुप्पो जोडेर कान्छी र चोरी औँला सोझो बनाउँदा हुने हातको क्रियाको मुद्रा जुन होमका लागि उपयोगी मानिन्छ त्यो मुद्रा, तरबार वरदायक र अभयदायक मुद्रा धारण गर्नुभएको स्मरण गर्नुपर्दछ मन्त्र जपको समयमा। यसरी सधैँ सबैमा अनुकम्पा गर्ने शिवको एक पटक सम्झना गर्दै हृदयमा अथवा सूर्यमण्डलमा पहिले उहाँको मानसिक पूजा गरिसकेपछि पूर्वतिर फर्किएर 5 अक्षर भएको मन्त्र जप गर्नुपर्दछ। जप गर्दा पूर्वतिर फर्किनु धेरै राम्रो हुन्छ, भएन भने उत्तर पनि फर्किन सकिन्छ, तर दक्षिण र पश्चिम भने नफर्कनु। त्यस समयमा साधकले शुद्ध कर्म मात्र गर्नुपर्दछ। जप समाप्त गरिने दिन कृष्ण पक्षको चतुर्दशीको बिहानको उषाकालीन समयमा आफ्नो नित्य कर्म सकेपछि शुद्ध र आनन्ददायक ठाउँमा बसेर पञ्चाक्षर मन्त्रको 12000 जप गर्नुपर्छ। यसरी उत्तम शिवभक्त 5 ब्राह्मणलाई यहाँनिर बताइएको छ। उत्तम फेरि जो शिवभक्त छन् अथवा ब्राह्मण छन्, शिवभक्त ब्राह्मण, उनकी पत्नी सहित वरण गर्नुपर्दछ। त्यस पछाडि र यी ब्राह्मण बाहेक एकजनालाई आचार्यका रूपमा वरण गर्नुपर्दछ र उनलाई शिवको स्वरूप सम्झनु पर्दछ। यसरी ईशान, तत्पुरुष, अघोर, वामदेव र सद्योजात यी 5वटा प्रतीकका रूपमा 5वटा उत्तम र शिवभक्त ब्राह्मणलाई वरण गरिसकेपछि पूजाको सामान भेला पारेर त्यस पछाडि शिवको पूजा आरम्भ गर्नुपर्दछ। यसरी विधिपूर्वक शिवको पूजा गरिसकेपछि होम पनि गर्नुपर्दछ। पूजा हामीले गर्छौँ, त्यस पछाडि हामीले होम गरियो भने त्यसको पुण्य हामीलाई अधिकाधिक मिल्छ। हवन चाहिँ गर्नु पर्यो। ल हेर्नुहोस्, आफ्नो संस्कार अनुसार 5 प्रकारले भूमिको संस्कार गर्नुपर्दछ। भूमिको संस्कार पनि के गर्नु पर्यो? गर्नु पर्यो। अनि भूमिको संस्कार गरिसकेपछि वेदीमा अग्नि स्थापना गरेर अग्नि प्रज्वलित गर्नुपर्दछ र प्रज्वलित भएको अग्निमा अग्नि र सोमलाई घिउको के गर्नुपर्छ? आहुति दिनुपर्दछ र कार्य आरम्भ गर्नुपर्दछ। कैलो गाईको घिउले 101 अथवा 1001 आफैले दिनुपर्दछ। शिवभक्त ब्राह्मणबाट 108 आहुति गराउनु पर्दछ। यो होम गर्ने कार्य पुरा भएपछि गुरुलाई दक्षिणाका रूपमा एउटा गाई र गोरु दान गर्न सकिन्छ। ईशान समेतका प्रतीकका रूपमा जुन 5 ब्राह्मणलाई वर्ण गरिएको छ
उनीहरूलाई ईशान लगायत र आचार्यले शिव सम्झिँदै तिनीहरूका घोडा धोएर त्यो जल आफ्नो शिरमा छर्कनु पर्दछ। यो कार्य गर्ने साधकले अनेकौं तीर्थमा तत्कालै स्नान गरेको फल त्यतिखेरै उसले प्राप्त गर्दछ। यसरी यो कुराहरू बताइएको छ। ती ब्राह्मणलाई 10 अंश मध्ये 1 अंश अन्नदान दिनुपर्दछ। गुरुका पत्नीलाई पराशक्ति मानेर उनीहरूको पनि पूजा गर्नुपर्दछ। ईशान लगायतका सिलसिला अनुसार ती सबै ब्राह्मणको पूजा गरेर आफ्नो क्षमता अनुसार रुद्राक्ष वस्त्र लगायत दान दिनुपर्दछ। यस पछाडि दिक्पाल सहितलाई बलि दिएर ब्राह्मणलाई भोजन गराउनु पर्दछ। यसरी ब्राह्मण भोजन गराइसकेपछि शिवको प्रार्थना गर्नुपर्दछ, आफ्नो जप समाप्त गर्नुपर्दछ। त्यस पछाडि यस्ता प्रकारले पुरस्चरण गरेर सिद्ध गराएको मन्त्रको 5 लाख जप गर्दा सबै पाप नष्ट हुन्छ र अर्को 5 लाख जप गर्ने मनुष्य समग्र ब्रह्माण्डमा आफ्नो आधिपत्य जमाउन सफल हुन्छ। त्यस पछाडि यो अनुष्ठान पूरा हुनुभन्दा पहिल्यै साधकको मृत्यु भयो भने अब के गर्ने त? अब अनुष्ठान त सुरुवात गरियो तर मृत्यु भयो अगाडि नै भने उसले परलोकका उत्तम उपभोग गरिसकेपछि फेरि पृथ्वीमा जन्म लिएर आउँछ। फेरि पृथ्वीमा जन्म लिएर 5 अक्षर मन्त्रको जपको अनुष्ठान गर्छ। उसले पछि अवश्य पनि उसमा त्यो ज्ञान रहिरहन्छ। समग्र लोकको ऐश्वर्य पाएपछि त्यो मन्त्र सिद्ध गराउने मनुष्यले फेरि 5 लाख जप गर्यो भने ऊ ब्रह्माको नजिकमा जान पाउँछ। त्यस पछाडि फेरि 5 लाख जप गर्नाले सारूप्य जीवात्मा र परमात्माको रूपमा मिल्ने स्थिति मुक्तिको एक भेद छ, त्यसलाई प्राप्त गर्दछ। 100 लाख जप गर्नाले ऊ ब्रह्मा बराबर हुन्छ। यसरी कार्य ब्रह्मा वा हिरण्य गर्भसँग एकाकार भएपछि उसले ब्रह्माको प्रलय नभएसम्म त्यो लोकमा आफ्नो चाहना अनुसारको जुन भोग रहेको छ यो उपयोग गर्छ र दोस्रो कल्प आरम्भ भएपछि ऊ ब्रह्माको पुत्र हुन पाउँछ, छोरा हुन पाइयो ब्रह्माजीको। ल हेर्नुहोस्, त्यस समयमा फेरि तपस्या गरेर त्यसको तेजले प्रकाशमय भएको ऊ सिलसिलाबद्ध रूपमा मुक्त हुन्छ। पृथ्वी सहितका कार्य स्वरूप भूतहरूद्वारा पातालदेखि सत्यलोकसम्म सिलसिलाबद्ध रूपमा ब्रह्मका 14 लोक बनेका छन्। सत्यलोकभन्दा माथि क्षमालोकसम्म जुन 14 भुवन रहेका छन् ती विष्णुका लोक हुन् भने क्षमालोक जो छ त्यो भन्दा क्षमालो भन्दा माथि जस्तै सूचीलोकसम्म 28 भुवन रहेका छन्। सूचीलोक अन्तर्गतको कैलाशमा प्राणी मात्रका संहारकर्ता रुद्र बस्नु भएको छ। सूचीलोक भन्दा माथि अहिंसा लोकसम्म 56 भुवन रहेका छन्। अनि अहिंसा लोकमा जुन ज्ञान कैलाश नामको नगर छ त्यसमा कार्यरूपी महेश्वर सबैबाट अदृश्य भएर रहनु भएको छ। दृश्य हुनु न उहाँ अदृश्य हुनुहुन्छ। अहिंसा लोकको अन्तमा कालचक्र रहेको छ, त्यहीसम्म लोकहरू अदृश्य हुन्छन्। त्यसभन्दा तल कर्महरूको भोग र माथि ज्ञानको भोग हुन्छ। त्यसभन्दा तल कर्म माया र माथि ज्ञान माया हुन्छन्। सबले भनौँ हर हर महादेव। ल हेरौँ, अब यहाँनिर धेरै कुराहरू अझै बताइएको छ। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँ कर्म माया र ज्ञान मायाको अर्थ फेरि प्रश्न पार्न खोजिएको छ। ल हेर्नुहोस्, के हो कर्म माया, के हो ज्ञान माया? ल अब यहाँ कर्म माया र ज्ञान मायाको अर्थ प्रश्न पार्ने क्रममा माको अर्थ लक्ष्मी हो भनेर यसरी बुझिन्छ। उनीबाट कर्मभोग प्राप्त हुन्छ, यसबाट उनलाई कर्म माया वा माया भनिन्छ। यसै गरी मा अर्थात् लक्ष्मीबाट ज्ञान भोग प्राप्त हुन्छ, त्यसैले उनलाई माया र ज्ञान माया भनिन्छ। त्यो सीमाभन्दा तलतिर विनाशील भोगहरू र माथितिर अविनाशी भोगहरू रहेका छन्। त्यसभन्दा तल अदृश्य छ, माथि होइन। माथि के छ? दृश्य छ, तर तल के छ? अदृश्य छ। त्यहाँभन्दा तल मात्र कर्मजन्य पाशुको बन्धन रहेको हुन्छ। त्यसभन्दा तल मात्र जीवले सकाम कर्मको अनुसरण गर्ने भएकाले उनीहरू अनेकौं लोक र योनिहरूमा घुमिरहेका हुन्छन्। त्यसभन्दा माथिका लोकमा निष्काम कर्मको भोग हुन्छ। बिन्दु पूजामा एकाग्रतापूर्वक लाग्ने उपासक त्यसभन्दा तलका लोकमा मात्र घुमिरहन्छ र निष्काम भावले शिवलिङ्गको पूजा गर्ने उपासक त्यसभन्दा माथिको लोकमा जान पाउँछ। जो एकाग्रता पूर्वक शिवको उपासनामा लाग्छ त्यो त्यसभन्दा माथिको लोकमा जान पाउँछ। सबले भनौँ हर हर महादेव। जो सत्य अहिंसा सम्पन्न भएर एकाग्रता पूर्वक शिवको उपासनामा लाग्छ उसले कालचक्र पार गर्दछ। कालचक्र उसले पार गर्यो।
काल चक्रेश्वरको सीमासम्म जुन विराट महेश्वर लोक रहेको छ त्यसभन्दा माथि साँडेको आकारको धर्म रहेको छ। त्यो ब्रह्मचर्यको प्रतिमूर्ति हो। त्यसका सत्य, शौच, अहिंसा र दया 4 पाद छन्। त्यो शिवलोकको ढोकामा उभिएको छ। क्षमा त्यसका सिंह र समकान हुन् भने त्यो वेदध्वनिको शब्दले विभूषित छ। आस्तिकता उसका 2वटा आँखा हुन् भने विश्वास उसको बुद्धि र मन हो। क्रिया सहित जुन साँडे छ त्यो कारणको आदिमा रहेको बुझ्नु पर्दछ। त्यो क्रियारूपी साँडेको आकार भएको धर्ममा कालातीत शिव सवार हुनुहुन्छ। ब्रह्मा, विष्णु र महेश्वरको यहाँनिर आयु छ, आयुलाई दिन भनिन्छ भने जुन ठाउँमा धर्मरूपी साँडे रहेको छ त्यसभन्दा माथि दिन, रात र जन्म मृत्यु हुँदैन। त्यहाँ कारण स्वरूप ब्रह्माको कारण सत्यलोकसम्म पाञ्चभौतिक गन्ध पुग्न नसक्ने 14वटा लोकहरू रहेका छन्। तिनीहरू सनातन हुन् भने तिनीहरूको स्वरूप के छ? सूक्ष्म गन्ध छ, यानि कि सूक्ष्म गन्ध हो स्वरूप। त्यसभन्दा माथि कारण स्वरूप विष्णुका 14वटा लोकहरू रहेका छन्। त्यसभन्दा माथि कारण स्वरूप रुद्रका फेरि 28 लोकहरू छन्। हेर्नुहोस्, त्यसभन्दा माथि फेरि कारणेश शिवका 56 लोकहरू रहेका छन्। त्यसभन्दा माथि शिव सम्मत ब्रह्मचर्य लोक रहेको छ र त्यही 5वटा आवरणले ढाकिएको ज्ञानमय कैलाश पनि रहेको छ, जहाँ 5वटा मण्डल, 5वटा ब्रह्मकला र आदि शक्ति सम्पन्न आदि लिङ्ग रहेको छ। त्यसलाई परमात्मा शिवको शिवालय बताइएको छ। त्यही पराशक्तिले परिपूर्ण हुनुभएका परमात्मा शिव विराजमान हुनुहुन्छ। उहाँ सृष्टि, पालन, संहार र अदृश्यता र अनुग्रह जस्ता 5 कार्यमा सिपालु हुनुहुन्छ। उहाँको स्वरूप चैतन्य र आनन्द स्वरूप पनि रहेको छ। उहाँले सधैँ ध्यान गर्नुहुन्छ भने उहाँले सबैमा कृपा पनि गर्नुहुन्छ। उहाँ सधैँ समाधि रूपी आसनमा रहनुहुन्छ। कर्म र ध्यानको अनुष्ठान गर्नाले सिलसिलाबद्ध रूपमा साधना पथमा अगाडि बढ्दा उहाँको दर्शन पाउन सकिन्छ। साधना पथमा अगाडि चाहिँ बढ्नु पर्यो, त्यतिकै पाइँदैन। नित्य र नैमित्तिक लगायतका कर्महरूका माध्यमद्वारा देवताहरूको आराधना गर्नाले मन एकाग्रतापूर्वक शिवको आराधनामा केन्द्रित हुन्छ। जुन क्रिया लगायतका शिवसँग सम्बन्धित कर्महरू रहेका छन् तिनीहरूका माध्यमद्वारा शिव ज्ञान प्राप्त गर्नुपर्छ। जसले शिव तत्त्वको ज्ञान हासिल गरेको छ उसलाई शिवको कृपा प्राप्त भएको छ। त्यो मुक्त हुनेमा कुनै दुविधा छैन, ऊ मुक्त भएरै छाड्दछ। आफ्नो आत्मस्वरूपमा स्थित हुनु नै के हो? मुक्ति हो। किनकि आफ्नो आत्मामा आनन्द अनुभव गर्नु नै के हो? मुक्ति हो। जो क्रिया, तपस्या, तप, ज्ञान र ध्यान लगायतका कर्महरूमा एकाग्रतापूर्वक लागेको छ त्यसले शिवलाई प्रत्यक्ष देख्न पाउँछ र प्रत्यक्ष देखेर आनन्द स्वरूपी मोक्ष प्राप्त गर्दछ। जसरी सूर्यले आफ्ना किरणहरूका माध्यमद्वारा अशुद्धि हटाउँछन् त्यसै गरी शिवले आफ्नो भक्तमा भएको अज्ञान हटाइदिनुहुन्छ। यसरी अज्ञान हटेपछि शिव ज्ञान आफै प्रकट हुन्छ। शिव ज्ञानद्वारा आफ्नो आत्माको अनुभूति हुन्छ तथा आत्मज्ञान प्राप्त गरेको मनुष्य पूर्ण रूपमा सन्तुष्ट हुन्छ। यसरी बताइएको छ। अब यहाँ यसमा बताएका सबै कुरा पहिले मलाई गुरु शिष्य परम्पराबाट प्राप्त भएको हो भनेर सुतजीले यहाँनिर ऋषिहरूलाई भन्दै हुनुहुन्छ। यसरी प्राप्त भएको थियो मलाई। मैले फेरि नन्दीश्वरबाट यो कुरा पनि सुनेको थिएँ। नन्दी स्थान भन्दा पर जुन शिव वैभव छ त्यसको ज्ञान शिवलाई मात्र छ। शिवको कृपा प्राप्त भएपछि मात्र शिवलोकको त्यो वैभवको ज्ञान हुन सक्दछ, त्यतिकै कहाँ हुन्छ। यसैले साधकले त्यो 5 लाख जप गरेपछि शिवको प्रसन्नताका लागि महाभिषेक गरेर नैवेद्य चढाएपछि शिवका भक्तको पूजा गर्नुपर्दछ। उहाँका भक्तको पूजा गर्नाले शिव भगवान उनी भोले बाबा सधैँभरि प्रसन्न भइरहनुहुन्छ। किनकि शिव र उहाँको भक्तमा कुनै पनि भेद नरहने भएकाले ती साक्षात शिव स्वरूप मानिएको छ। कुनै पनि भेद छैन। शिव र भक्त के छन्? एकै छन्। यसरी यहाँनिर बताइएको छ। शिव शक्ति भनिन्छ। अब शिवका भक्तको शरीर शिव स्वरूप नै हो अथवा शिव रूप नै हो यसरी मानेर उनको सेवा गर्दाखेरि भगवान भोले बाबाको पूजा गरेको, भगवान भोले बाबाको सेवा गरेको फल प्राप्ति हुन्छ। जो शिवको भक्त छ उसलाई लोक र वेदको यथार्थ ज्ञान पनि हुन्छ। शिवको जो भक्त स्त्री छिन् देवी पार्वतीकै स्वरूप हुन्। फेरि शिवको भक्तिमा लागेकी छन् ती स्त्री भने पार्वतीको स्वरूप उनलाई मान्नु पर्दछ। उनले जति मन्त्र जप गर्दछिन् त्यति नै देवीको सान्निध्यता प्राप्त ती देवीले गर्दछिन्, ती स्त्रीले गर्दछिन्।
यसरी यहाँनिर बताइएको छ। यसै कारणले गर्दा साधकले शिव स्वरूप भएर पराशक्तिको पूजा गर्नुपर्दछ। यहाँनिर अब स्त्री भए के देवी स्वरूप पार्वतीको स्वरूप, पुरुष भए शिव स्वरूप हुन्छ, तर शिवको जहिले तहिले भक्तिमा लागिरहेको हुनुपर्दछ। ज्ञान प्राप्त हुन्छ, त्यतिकै ज्ञान प्राप्ति हुँदैन, निरन्तर शिवको भक्तिमा लाग्नु पर्दछ अनि मात्र ज्ञान प्राप्ति हुन्छ। यसरी सुतजीले अनेकौं प्रकारका ज्ञानहरू दिइराख्नु भएको छ ऋषिहरूलाई। अब ऋषिले यहाँनिर फेरि सोध्दै हुनुहुन्छ, के सोध्नुहुन्छ त? ऋषयौचु बन्ध मोक्ष स्वरूपम हि ब्रूहि सर्वार्थवित्तम। हे प्रभु, हे सर्व ज्ञान सम्पन्न, तपाईँ त सबै ज्ञानले सम्पन्न हुनुहुन्छ नि। अब हामीलाई बताइदिनुहोस् कि बन्धन र मोक्षका विषयमा यथार्थ रूपमा बताइदिनुहोस्। के गर्दा बन्धनमा परिन्छ, के गर्दा मोक्ष भइन्छ, के कर्म गर्दा मोक्ष भइन्छ, यो सबै हामी सुन्न चाहन्छौँ। यसरी ऋषिहरूले सोधेको प्रश्नमा अब सुतजीले कस्तो उत्तर दिनुहुन्छ त भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। सबले भनौँ एकचोटि हर हर महादेव।